चाहिँ हामी यो हस्तान्तरण गरिराखेका छौँ र विशेष गरेर हस्तान्तरण 1,06,005 रुपियाँ हामीले हस्तान्तरण गरिसकेका छौँ। मैले धेरै रकम त सकिनँ, पछि गर्दै गरौँला, मलाई थाहा थिएन, उहाँलाई म 2,000 सहयोग गर्न चाहन्छु। हस्, एकदमै धन्यवाद छ। र नवगायिका सहयोग गरिदिनु होला उहाँहरूलाई, नवगायिका सुस्मिताजीले पनि 2,000 रुपियाँ गर्नुभएको छ, तपाईँहरूले सहयोग गर्नुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। खुसी भएर छ, मलाई सहयोग भयो यसरी, मलाई मेरो बुढीको लागि हजुरले सहयोग गरिदिनु भयो, अझै हाम्रो दिदीबहिनी दाजुभाइहरूले यसरी सहयोग गरिदिए मेरो बुढी बचाउनु सक्छ भने एउटा आश भएको छ मलाई आज। नमस्कार दर्शकहरू, यहाँलाई स्वागत छ, उपस्थित छु म दीपक, विशेष गरेर सुनिता थिङ तामाङ बहिनी जो 27 वर्षको मात्र हुनुहुन्छ र उहाँको दुवै किडनी फेल भएको छ। साना 7-8 वर्षको दुई छोरी छन् र यो छोरीको र उहाँको जीवन र उहाँको परिवारको अवस्थालाई हामीले निहाल्ने हो भनेदेखि साँच्चै नै हृदय विदारक छ, ज्यादै कठिन छ यो उहाँहरूको जीवन। तामाङ जुहारी कलाकार सङ्घका अध्यक्ष प्रेम घिसिङज्यू हाम्रो बिचमा हुनुहुन्छ, त्यस्तै गरी तामाङ जुहारी कलाकार सङ्घका उपाध्यक्ष कविता ठोकरजी यतापट्टि हुनुहुन्छ, सुनौलो बिहानी समाज कुवेतका संस्थापक हुनुहुन्छ केशरी तामाङजी यतापट्टि तयारी अवस्थामा हुनुहुन्छ आज हस्तान्तरण गर्नको लागि, नवगायिका सुस्मिता रुम्बाजी यतापट्टि हुनुहुन्छ र सामाजिक अभियन्ता कृष्ण तामाङजी पनि हाम्रो बिचमा हुनुहुन्छ। सबैभन्दा ठुलो रकम सुनौलो बिहानी समाज कुवेतबाट सुनबहादुर तामाङ जो हुनुहुन्छ उहाँ चाहिँ विशेष गरेर यस बिहानी समाजका सुनौलो बिहानी समाजका उहाँ पनि एक संस्थापक मेम्बरै हुनुहुन्छ र ट्याक्सी व्यवसायी सङ्घको उहाँ अध्यक्ष पनि हुनुहुन्छ र उहाँले यति राम्रो काम गरेर उहाँको संयोजनमा चाहिँ जम्मा 72,350 रुपियाँ उहाँको चाहिँ 188 केडी भएको छ, हामी सबै व्यक्तिहरूको नाम लिनेछौँ। र त्यस्तै गरी अहिले यहीँ नेपालमै सङ्कलन भएको चाहिँ 24,255 र तामाङ जुहारी कलाकार सङ्घको तर्फबाट 4,000 गरेर हाम्रो जम्मा टोटल चाहिँ 1,06,005 रुपियाँ भएको छ। सोही रकम हामी अहिले बहिनीलाई हस्तान्तरण गर्न लागिराखेका छौँ र अहिले चाहिँ हामी यो हस्तान्तरण गरिराखेका छौँ र विशेष गरेर हस्तान्तरण 1,06,005 रुपियाँ हामीले हस्तान्तरण गरिसकेका छौँ। तपाईँहरूले सहयोग गर्नुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ, खुसी भएर छ, मलाई सहयोग भयो। अनि भाइ तपाईँ के भन्न चाहनुहुन्छ? धेरै धेरै धन्यवाद हजुरले सहयोग गरिदिनु भयो यसरी, मलाई मेरो बुढीको लागि हजुरले सहयोग गरिदिनु भयो, अझै हाम्रो दिदीबहिनी दाजुभाइहरूले यसरी सहयोग गरिदिए मेरो बुढी बचाउनु सक्छ भने एउटा आश भएको छ मलाई आज। उहाँहरूले धेरै सहयोग गरिदिनु भएको छ आज, त्यही भन्न चाहन्छु सर म। जस्तो आएर पीडितलाई सहयोग गर्नु पाउँदाखेरि धेरै खुसीको कुरो पनि छ र यस्तै साथीहरू सबै साथीहरूले सहयोग सबैले गरिदिनु भनेर अनुरोध गर्दछु। सम्पूर्णलाई विशेष धन्यवाद दिन्छु, मेरो प्यारो साथीहरूलाई हृदयबाट नै सम्झिरहेछु, हृदयबाट नै हार्दिक नमन गर्न चाहन्छु, किनभने कुनै पनि पीडितहरूको आँसु अहिलेसम्म जसको पीडा पर्छ यो पूर्व पश्चिम सबै ठाउँको साथीहरू जोडिनु भएको छ, धेरै त पूर्वको नै हुनुहुन्छ सुनौलो बिहानी समाजमा, उहाँहरूले अहिलेसम्म चाहिँ एकदमै दिन दुखी पीडितको लागि आफूले नखाइकन यसरी सहयोग जुटाएर पठाइराख्नु भएको छ नेपालमा, उहाँहरूले धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुनबहादुर दाईलाई एकदमै धन्यवाद दिन चाहन्छु उहाँले, किनभने बहिनीलाई मात्रै होइन धेरैजनाको मलमपट्टि बनिसक्नु भएको छ, दाईको आशीर्वाद लागोस् बहिनीलाई, छिटै मृगल प्रत्यारोपणी होस् भन्न चाहन्छु। दाईलाई धेरै धेरै धन्यवाद, दाई एकदम फराकिलो मनको हुनुहुन्छ, एकदमै राम्रो हुनुहुन्छ, दाईलाई विशेष धन्यवाद। दाई केही भयो भने उहाँको दुईवटा बच्चाको बिजोग हुन्छ, त्यो हेरेर आफ्नो दुःख सम्झेर सबै दाजुभाइ नेपाली हाम्रो दाजुभाइ दिदीबहिनीले आफ्नै दुःख सम्झेर चाहिँ थोरै भए पनि हामीले धेरै दिनु नसके पनि थोरै भए पनि सहयोग गरिदिनु, बिहानी समाजमा रहनु भएको दिदीबहिनी दाजुभाइ मनको धनीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई चाहिँ खासै थाहा थिएन अनि उहाँ दाइलाई भेटेँ बाटोमा,
उहाँले भन्नुभयो मैले धेरै रकम त सकिनँ पछि गर्दै गरौँला मलाई थाहा थिएन उहाँलाई म 2000 सहयोग गर्न चाहन्छु हस् एकदमै धन्यवाद छ र नवगायिका सबैजनाले सहयोग गरिदिनु होला उहाँ हामी थोरै सहयोग गर्न कन्चु छ कसैले पनि नगरौँ सकेको सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्न गर्दछु हस् धन्यवाद दाई आदरणीय दाईहरू अनिहरूलाई धेरै धेरै धन्यवाद छ अनि अस्तिको एकदम एकदम स्थिर अवस्थामा चाहिँ अब तपाईँको डायलिसिस नभउँदाखेरि होइन आमा कम्ती घुम्यो संसारभरि त्यो हस्पिटलहरू जुन जुन ठुल्ठुलो हस्पिटलहरूमा घुम्यो हामी घुम्दाखेरि नि त्यो डायलिसिस गर्नको लागि रगत नपाएर हाम्रो एकदम सहायकको भावना भएको हाम्रो दाई होइन अब अन्तर्राष्ट्रिय का अब तामाङ स्वास्थ्यको हाम्रो सचिव हुनुहुन्छ हाम्रो रमिन थिङ दाईले पनि धेरै सहयोग गर्नुभएको छ उहाँको लागि सबैको लागि धेरै धेरै धन्यवाद बाचुन्जेलसम्म चाहिँ के छ भनेर हालखबर सोध्ने फुर्सद हुन्न मरिसकेपछि चाहिँ खुब चासो चियो चर्चा हुने गर्छ कसरी मऱ्यो के रोगले मऱ्यो के भयो यहाँ त्यहाँ विविध कुरा हुन्छ तर बुद्धिमान मानिस त्यो हो जसले दुःख पीडा परेकै बेला के छ कसो छ म के गर्न सक्छु भनेर सोध्ने गर्दछन् र त्यही समूहभित्र पर्छ सुनौलो बिहानी समाज जसले दुःख परेको बेलामा चाहिँ हात र साथ दिन कहिले पनि पछि परेको छैन यसै क्रममा हामी सबैभन्दा पहिला त दुवैजना श्रीमान श्रीमती सुनिता बहिनी श्रीमान र बहिनी यहाँ एकैसाथ हुनुहुन्छ उहाँहरूको तर्फबाट अब यो सहयोग प्राप्त भइसकेपछि उहाँहरूले आफ्नो हृदयदेखि बोल्नुहुन्छ दिलदेखि के भन्न मन लागेको छ सुनिता बहिनी अहिले यो सहयोग भइरहँदा तपाईँहरूले सहयोग गर्नुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ दिएर नथाक्ने हातहरू हुन् सुनबहादुर तामाङजी उहाँले 20 केडी सानुमाया तामाङ ब्लोन 20 केडी दिदी सायन्द्र कुमारी तामाङ 10 केडी सुनिता तामाङ इलाम 5 केडी सानुमाया बमजन 5 केडी विष्णु शर्मा 5 केडी राम श्रेष्ठ 5 केडी उमेश पुडासैनी 7 केडी सन्तोष तामाङ एभरेस्ट रेस्ट 6 केडी अमित किराती इलाम 5 केडी मिना बमजन 10 केडी शान्ता विकवा 5 केडी शान्ता मगर 5 केडी अनिता तामाङ 10 केडी गोपाल गुरुङ 10 केडी अफरहा घिसिङ 10 केजी 10 केडी हिमाल लामा 10 केडी टिकामाया मगर 5 केडी शर्मिला तामाङ 10 केडी शिरीष चौधरी 5 केडी सपना विक बिसी माफ गर्नुहोस् बिसी 5 केडी निरु राई 5 केडी अनिता तामाङ 10 केडी र नाम खोल्ने दिदी बहिनी भनेको छ 10 केडी अनु बिहानी सेवा समाज कुवेतबाट चाहिँ 108 है यसमा पनि डिभाइड गरिएको रहेछ सानुमाया ब्लोन ब्लोनको मद्दतबाट चाहिँ 80 केडी जम्मा भएको रहेछ जम्मा चाहिँ 188 केडी जसको चाहिँ नेपाली रकम चाहिँ 72,350 रुपियाँ भएको छ यहाँ नेपालबाट पनि सुनौलो बिहानी ग्रुपका मेम्बरहरू जोडिनु भएको छ सबैभन्दा पहिला तामाङ जुहारी कलाकार सङ्घ प्रेम घिसिङज्यूको तर्फबाट यो सङ्घकै तर्फबाट 4,000 रुपियाँ प्राप्त भएको छ पदम लिम्बूज्यू उहाँले 5,555 छुनु वाइबा डुम्जन उहाँले 1,000 स्वरूप पाखरिन बम्जन 1,000 चन्द्रकुमारी घिसिङ उहाँ थिङ पनि हुनुहुँदो रहेछ चन्द्रकुमारी थिङ घिसिङ उहाँले 500 लक्ष्मी थोकर डुम्जन 500 पूजा डुम्जन 1500 उहाँ झापाबाट हुनुहुन्छ र उहाँले यो उहाँको आफ्नो व्यक्तिगत 1500 गरेर उहाँको तर्फबाट 6,600 रुपियाँ प्राप्त भएको छ यो उहाँको सहित गरेर ताराबल घिसिङ उहाँले 1500 कविता थोकर 1100 जो तामाङ जुहारी कलाकार सङ्घको उपाध्यक्ष हुनुहुन्छ त्यस्तै कृष्ण तामाङज्यू उहाँले 1,000 केशरी तामाङज्यू 1,000 रबिन थिङजी उहाँले 3,000 गर्नुभएको छ भनेदेखि यसरी जम्मा जम्मी चाहिँ 1,605 रुपियाँ रकम हामीले हस्तान्तरण गरिसकेका छौँ एकदमको अन्तमा छौँ विशेष गरेर हामी एकचोटि फेरि पनि धन्यवाद दिन चाहन्छौँ सारा दिलदार मन भएका सारा नेपालीहरूलाई सुनौलो बिहानी समाजलाई हामी विशेष आभार प्रकट गर्न चाहन्छौँ तामाङ जुहारी कलाकार सङ्घका अध्यक्ष उपाध्यक्ष सबै सबैप्रति हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ र निरन्तर रूपमा उहाँको किडनी ट्रान्सप्लान्ट नभएसम्म यहाँहरूको साथ यहाँहरूको माया यहाँहरूको सद्भाव बहिनी सुनितालाई रहिरहनेछ भन्ने पूर्ण विश्वाससहित अहिलेलाई भने म दीपक बिदा चाहन्छु नमस्ते हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद बेल आइकन पनि दबाउन नभुल्नुहोला